आज हामी वायरलेस कम्युनिकेसनको च्याप्टर 1 पढ्न गइरहेका छौँ। यो च्याप्टर 1 चाहिँ हाम्रो सिलेबस अनुसार च्याप्टर 1 नै हो हैन, तर ऱ्यापापोर्टको बुक अनुसार चाहिँ च्याप्टर 1 र 2 चाहिँ यो च्याप्टरको पर्छ हैन। त्यसपछि हाम्रो के छ त अब्जेक्टिभ भन्दाखेरि हामीले फन्डामेन्टल र बेसिक मोडल अफ वायरलेस कम्युनिकेसन हामीले अन्डरस्ट्यान्ड गर्छौँ। त्यसपछि हामीले हिस्ट्रिकल इभोल्युसन अफ मोबाइल कम्युनिकेसन हैन, अर्ली रेडियोदेखि लिएर मोडर्न सेलुलरसम्म हेर्नेछौँ। अनि डिफ्रेन्ट रेडियो वायरलेस सिस्टम हामीले पढ्नेछौँ हैन, सेलुलर, वाइफाई, ब्लुटुथ, सेटेलाइट, यो चाहिँ कम्पेयर गर्नेछौँ। यो खासै त सोध्दैन इक्जाममा, त्यही पनि हामीले यसो नलेजको लागि हेर्नेछौँ। र मेन भनेको खास जेनेरेसन, हिस्ट्रिकल एडभान्समेन्ट र यही करेन्ट ट्रेन्ड इन वायरलेस टेक्नोलोजी नै हाम्रो इक्जाममा आउने गर्छ हैन, 6 मार्क्समा आउने गर्छ। हाम्रो वायरलेस कम्युनिकेसन भनेको के हो त भन्दाखेरि हाम्रो कम्युनिकेसन फ्रम ट्रान्समिटर टु रिसिभर विथाउट वायर हैन, लाई वायरलेस कम्युनिकेसन भनिन्छ। त्यसमा चाहिँ ट्रान्समिटरमा चाहिँ मोडुलेसन डिकोडिङ हुने कुरा भइहाल्यो, रिसिभरमा डिमोडुलेसन डिकोडिङ, अनि यसमा चाहिँ वायरलेस च्यानल भनेको फ्री स्पेस च्यानल हुनसक्छ हैन, अनि फेडिङ नोइजहरू आउँछ हैन वायरलेस च्यानलमा। अब किन चाहियो त भन्दाखेरि यो वायरलेस कम्युनिकेसनमा सुरुमा त मोबिलिटीको कुरा आउँछ हैन। मोबिलिटीको कुरामा के आउँछ त भन्दाखेरि हाम्रो एक ठाउँबाट अर्को ठाउँ जाँदै गर्दाखेरि कम्युनिकेसन गर्नु पर्यो भने वायरलेस कम्युनिकेसन नभई हुँदैन, किनकि वायर लिएर हिँडिराख्दाखेरि हैन, ट्रान्समिटरबाट रिसिभरसम्म वायर नै लान एकदम गाह्रो हैन। त्यही माथि अब वायर लिएर हिँड्दाखेरि त्यो पोसिबल हुँदैन। अनि डिफ्रेन्ट ठाउँमा बोल्नको लागि यत्तिकै अड्डेर बोल्न नि चाहिँ हाम्रो वायरलेस कम्युनिकेसन चाहिँ हुन्छ हैन। ल्यान्डलाइन त एक ठाउँमा फिक्स हुन्छ नि त, कुनै कारणवश त्यो यताउता सार्न त सकिहालिन्छ। त्यही पनि हाम्रो फ्लेक्सिबिलिटी चाहिँ हुन्न नि त, जुन ठाउँमा पनि बाट नि कम्युनिकेसन गर्नलाई। त्यही भएर चाहिँ वायरलेस कम्युनिकेसन चाहिँ हाम्रो निड छ हैन वायरलेस कम्युनिकेसनमा। एभ्रिडे इक्जाम्पल चाहिँ के हुन्छ त भन्दाखेरि मोबाइल फोनहरूमा हुन्छ, वाइफाई हुन्छ, ब्लुटुथ हेडसेट, जिपिएस नेभिगेसनहरूमा चाहिँ वायरलेस कम्युनिकेसन युज हुन्छ। अब एडभान्स इक्जाम्पलमा के पर्यो त भन्दाखेरि सेटेलाइट कम्युनिकेसन, डिप स्पेस प्रोब्स र आइओटी सेन्सर नेटवर्क चाहिँ एडभान्स इक्जाम्पलमा परे हैन। वायरलेस त्यही मोबिलिटी र फ्लेक्सिबिलिटीको कुरा आइहाल्यो। इजी डिप्लोइमेन्ट, अब हरेक ट्रान्समिटर र रिसिभरको बिचमा वायरको कनेक्सन ल्याउनु पनि एकदम ठुलो चिज हो हैन। त्यसमा चाहिँ त्यो डिप्लोय गर्दाखेरि इजी हुन्छ। अब ट्रान्समिटर र रिसिभरको बिच केही नहुने हुनाले इजी डिप्लोयमेन्ट पनि हुन्छ। लोअर इन्फ्रास्ट्रक्चर कस्ट पनि हुने भयो, रिमोट एरिया एक्सेस पनि हुने भयो। डिजास्टर रिकभरीको पनि वायरलेसमा चाहिँ राम्रो छ हैन। इभोल्युसन अफ वायरलेस कम्युनिकेसन हामीले हेर्नु पर्दाखेरि सुरुमा टेलिग्राफबाट चाहिँ वायरलेस कम्युनिकेसनको जन्म भयो हैन, 1837 मा। टेलिग्राफ हामीले हेर्नु पर्दाखेरि हेरौँ है त टेलिग्राफ कस्तो हुन्छ। टेलिग्राफ भनेको यस्तो रहेछ है टेलिग्राफ। अब मार्कोनी रेडियो आयो रहेछ है। त्यसपछि मार्कोनी रेडियो हेर्नु पर्दाखेरि चाहिँ हाम्रो इमेजमा यस्तो रेडियो, ठुल्ठुलो रेडियोहरू हैन, रेडियोको लागि सिस्टमको लागि ठुलो एउटा घर कोठा नै भरि रेडियोको सिस्टम भएको हैन, यस्तो रेडियो चाहिँ हाम्रो थियो। अब ब्रोडकास्ट रेडियो हेर्नु पर्दाखेरि ब्रोडकास्ट रेडियो चाहिँ एक ठाउँबाट ब्रोडकास्ट गरेर हैन, हाम्रो अहिलेको रेडियो चाहिँ ब्रोडकास्ट रेडियो हो हैन। त्यसपछि रेडर सिस्टममा हामीले हेर्न सकियो।
रेडरमा पनि हाम्रो चाहिँ यस्तो रेडर सिस्टम हामीले हेर्न सक्यो त्यहाँ डिटेक्ट गर्ने सिस्टमहरू हैन अनि यो सेटेलाइटको कुरा त हामीले थाहा नै छ सेलुलर कन्सेप्ट हैन अनि 1G अब फर्स्ट जेनेरेसन चाहिँ 1980s बाट 1990s मा सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन 2000 मा चाहिँ भयो और 2010 तिर चाहिँ 4G हरू आयो 2020s तिर 5G नै चलिरहेको छ अहिले हैन फ्युचरमा चाहिँ हाम्रो 3G 6G चाहिँ आउने कुरा छ हैन 6G चाहिँ कुनै कुनै ठाउँमा आइसकेको पनि छ चाइनातिर हैन अब इभोल्युसन अफ सेलुलर नेटवर्क्स हामीले हेर्ने हो भने एनालग सिस्टम देखि लिएर डिजिटल सिस्टम मोबाइल इन्टरनेट हैन ब्रोडब्यान्ड वायरलेस एआई इनेबल्ड वायरलेस हैन अनि फ्युचर इन्टेलिजेन्ट नेटवर्क सम्म हाम्रो सेलुलर नेटवर्क चाहिँ हाम्रो इभल्भ हुँदै गइरहेको छ सुरुमा त अब वायरलेस एनालग नै हुन्छ ठुलठुलो फोनहरू लिएर हैन ब्याट्री लाइफ पनि राम्रो गतिलो नभएको फोन चाहिँ हामीले चाहिँ ठुलठुलो फोनहरू हैन अनि स्टेसन पनि ठुलो त्यस्तो चाहिँ थियो एनालग सिस्टममा अनि 2G सिस्टम आयो हैन डिजिटल इन्कोडिङ GSM CDMAहरू युज भयो त्यसमा चाहिँ ब्रिङिङ बेटर भोइस क्वालिटी सेक्युरिटी अलिकति सिम्पल सेक्युरिटी युज हुन्छ 2G मा हैन SMS र टेक्स्ट मेसेजिङ पनि 2G बाट सुरु भएको थियो हैन त्यसपछि 3G मा चाहिँ हाम्रो मोबाइल वेब ब्राउजिङ र इमेलको कुरा चाहिँ 3G बाट इनेबल भयो हैन त्यसपछि स्मार्टफोनहरू चाहिँ यो एरामा चाहिँ बन्द भयो हैन त्यसपछि ब्रोडब्यान्ड वायरलेसको कुरो आउँछ है त्यस 4G LTE हैन हाई स्पिड आइपी बेस्ड डाटा हैन अनि हामीले भिडियो च्याटहरू पनि गर्न मिल्यो नि त हैन त्यसपछि हाई स्पिड आइपी बेस्ड डाटा आएपछि हैन अब एआई इनेबल वायरलेस हाम्रो 5G मा युज हुन्छ हैन एन्टिनाहरुमा अनि अल्ट्रा रिलायबल लो ल्याटेन्सी कम्युनिकेसन URLLC मा अनि IoT मा हैन एआई इनेबल वायरलेस चाहिँ हुने भयो फ्युचर इन्टेलिजेन्ट नेटवर्क टेराहर्ज फ्रिक्वेन्सीको त्यत्रो हर्ज फ्रिक्वेन्सीको हाम्रो फ्युचर इन्टेलिजेन्ट नेटवर्क पनि हुने भयो हैन सेन्सिङ इन्टिग्रेसन अनि एआई सिस्टम एआई नेटवर्क लेयरमा एआई युज हुने सिस्टम चाहिँ हाम्रो चाहिँ हुने भयो अब हाम्रो वर्ल्ड वाइड मार्केट हेर्ने हो भने चाहिँ 8.6 बिलियन चाहिँ मोबाइल सब्सक्रिप्सन हाम्रो छ अनि 5.4 बिलियन चाहिँ इन्टरनेट युजर पनि छन् अब 70% पपुलेसनमा चाहिँ स्मार्टफोनको पेनिट्रेसन भएको छ भने 16 बिलियन चाहिँ भन्दा बढी चाहिँ हाम्रो IoT कनेक्टेड डिभाइसेस हाम्रो यहाँ वर्ल्ड वाइड हाम्रो युज भइरहेको छ हाम्रो एसिया पेसिफिक भन्ने रिजन भनेको कस्तो रिजन हो भन्दाखेरि सब्स्क्राइबर नम्बर र 5G डिप्लोयमेन्ट बढी भएको एसिया पेसिफिकमा हो हैन नर्थ अमेरिका र युरोपमा चाहिँ स्मार्टफोन पेनिट्रेसन बढी भएको स्मार्टफोन युज गर्ने मान्छेहरूको पर्सेन्ट चाहिँ बढी भएको युरोप र नर्थ अमेरिकामा हो हैन अब अफ्रिकामा र इमर्जिङ मार्केटमा के छ भन्दाखेरि इन्टरनेट एडप्सन चाहिँ इन्क्रिजिङ रेटमा भइरहेको छ अब वायरलेस एप्लिकेसन अफ वायरलेस कम्युनिकेसन हामीले हेर्ने हो भने हाम्रो कन्ज्युमरदेखि लिएर अब यो इन्डस्ट्रियल हेल्थ केयर ट्रान्सपोर्टेसन मिलिट्री एरोस्पेस एग्रिकल्चर हैन सिटिजहरुमा हाम्रो यो युज भइरहेको छ यो चाहिँ मैले चाहिँ लिंक चाहियो भने कमेन्ट गर्नु होला हैन यसको लिंक चाहिँ मैले राखिदिने छु पढ्नको लागि हजुरहरुले सिम्पली च्याट जीपीटी बाट गर्न सक्नुहुन्छ हैन हेर्न सक्नुहुन्छ
अब कम्पेरिजन अफ वायरलेस सिस्टम्सहरूमा हेर्ने हो भने यस्तो छ है। अब यस्तो कम्पेरिजन त हाम्रो सिलेबसमा खासै इम्पोर्टेन्ट छैन है, त्यही भएर मैले निकालिदिएँ। क्यारेक्टरिस्टिक पनि यो पनि छैन। अब करेन्ट ट्रेन्डमा चाहिँ के छ त भन्दाखेरि म्यासिभ मल्टिपल इनपुट मल्टिपल आउटपुट हाम्रो यो चाहिँ पछि पढाइ हुन्छ होइन। त्यही पनि यस्तो म्यासिभ इनपुट मल्टिपल आउटपुट सिस्टम चाहिँ हाम्रो हुने भयो बिम फर्मिङ होइन। स्पेसिफिक युजरलाई चाहिँ रेडियो वेभ्स डाइरेक्ट गर्ने टेक्निक हो होइन। ब्रोडकास्टिङ इन अल डिरेक्सन भन्दा पनि स्पेसिफिक युजरलाई रेडियो वेभलाई बिम फर्म गरेर एकदम म्यासिभ चाहिँ नि स्पिडमा डाटा ट्रान्सफर गर्ने एउटा टेक्निक पनि हो, बिम फर्मिङ टेक्निक हो। अनि मिलिमिटर वेभ, ठ्याक्क मिलिमिटरको साइजको वेभ चाहिँ हाम्रो हाई फ्रिक्वेन्सी होइन फर म्यासिभ ब्यान्डविथको लागि चाहिँ मिलिमिटर वेभ चाहिँ पनि युज हुन्छ। स्मल सेल्स चाहिँ हाम्रो करेन्ट ट्रेन्ड हो होइन। सेल पनि पहिला त ठुल्ठुलो हुन्छ एनालग सिस्टममा, त त्यस्तो सेलहरू अहिले प्राय हुँदैन होइन। सफ्टवेयर डिफाइन्ड रेडियो, अब रेडियो चाहिँ रेडियो कम्पोनेन्टहरू सफ्टवेयरबाटै हाम्रो बनाउन सकिन्छ। एज कम्प्युटिङ होइन। अब ल्याटेन्सी रिड्युस गर्नको लागि हाम्रो चाहिँ एज कम्प्युटिङ पनि युज हुन्छ होइन। अब ओपन ऱ्यान्डम रेडियो एक्सेस नेटवर्क चाहिँ ओपन होइन, इन्टरएबल भेन्डर इक्विपमेन्ट होइन। ओपन रेडियोस पनि एउटा करेन्ट वायरलेस कम्युनिकेसनको ट्रेन्ड हो। फ्युचर वायरलेस चाहिँ कस्तो हुन्छ त कम्युनिकेसन हेर्नु पर्दाखेरि एआई नेटिभ के। अब फिजिकल लेयरमै एआई मोडुलेसन र राउटिङको लागि एआई युज गरिने एउटा तरिका पनि हो होइन। हामीले पनि एउटा 6th सेमिस्टरमा माइनर प्रोजेक्टमा मोडुलेसन गरेको थियौँ होइन। मोडुलेसन एआईबाट गरेका थियौँ होइन। हामीले मिक्सचर अफ एक्सपर्ट युज गरेर गरेको थियौँ त्यो। अब यो त्यस्तै कुराहरू चाहिँ एआई नेटिभ नेटवर्कमा आयो होइन। अब चेरा आर्ट्स कम्युनिकेसन चाहिँ पनि एउटा फ्युचरको एउटा पार्ट हुनसक्छ। अब हाम्रो के अरे बिल्डिङहरूमा ठोकिएर अनि कता पहाडहरूमा ठोकिएर अथवा रुखहरूमा ठोकिएर चाहिँ हाम्रो सिग्नलहरू डेड हुनसक्छ। त्यसलाई हटाउनको लागि स्मार्ट सर्फेसहरू पनि प्रयोग गर्न सकिन्छ बिल्डिङको वालहरूमा, जसले गर्दा चाहिँ डेड सिग्नलहरू बुस्ट भएर रिफ्लेक्ट ब्याक भएर चाहिँ अलिकति त्यहाँ कम्युनिकेसनमा इम्प्रुभ हुने भयो। स्पेस एयर ग्राउन्डमा पनि हाम्रो फ्युचर वायरलेस कम्युनिकेसन हुने भयो। होलोग्राफिक कम्युनिकेसन होइन। होलोग्राफिक कम्युनिकेसन हामीले हेर्ने कस्तो कम्युनिकेसन हो भन्दाखेरि हामीले हेर्न सकिन्छ यसरी चाहिँ होलोग्राफ बनाएर दुईटा यसरी कम्युनिकेट गर्न सक्ने, त्यो पनि हाम्रो फ्युचरमा हुने कुरा हो। क्वान्टम कम्युनिकेसन होइन। इन्क्रिप्सन नै अनब्रेकेबल इन्क्रिप्सन युज गरेर क्वान्टम इन्ट्याङ्गलमेन्ट प्रिन्सिपल युज गरेर गर्ने कम्युनिकेसन पनि हाम्रो फ्युचरमा हामीले देख्न सकिन्छ। अब फर्स्ट जेनेरेसनमा चाहिँ के थियो त भन्दाखेरि एनालग मोडुलेसन थियो, फ्रिक्वेन्सी डिभिजन मल्टिपल एक्सेस थियो, सर्किट स्विचिङ पनि युज हुन्थ्यो होइन। त्यही भएर चाहिँ यो सिस्टम चाहिँ अलिकति लार्ज अलिकति ठुलो हुन्थ्यो, ब्याट्री लाइफ पनि कम हुन्थ्यो सेलहरूको होइन। अनि फर्स्ट सेलुलर नेटवर्क चाहिँ अनि मोबिलिटी सेल्सहरूमा मोबिलिटी पुर्याउने चाहिँ फर्स्ट नेटवर्क हो, फर्स्ट जेनेरेसन होइन। अब भोइस ट्राफिक अन्ली थियो, अब डाटाहरू युज हुन्थेन होइन। डाटा ट्रान्सफर गर्न मिल्थेन, भोइस चाहिँ एनालग सिस्टम युज गरेरै कम्युनिकेसन हुन्थ्यो।
एएमपिएस होइन एडभान्स मोबाइल फोन सिस्टम र एनएमटी सिस्टम चाहिँ हामीले एनएमटी इन कम्युनिकेसन के रहेछ त एनएमटी कम्युनिकेसन होइन न्युरल मेसिन अरे त्यस्तो हुन्छ यो त होइन होला है फर्स्ट जेनेरेसनमै यो त कहाँ हो 1980s तिर लिमिटेसन के थियो भन्दाखेरि भेरी लो क्यापेसिटी अब फ्रिक्वेन्सी डिभिजन मल्टिपल एक्सेसको कुरा आउँछ होइन त्यसमा चाहिँ ब्यान्डविथ पनि युज गर्छ एउटै धेरै ब्यान्डविथ युज गर्ने कुरा भयो अब पोर भोइस क्वालिटी पनि राम्रो हुन्थेन होइन सेक्युरिटी पनि हुन्थेन जसले पनि एब्स्ट्रप गर्न सक्थ्यो होइन सिम्पल स्क्यानर लिएर अब लार्ज बल्की ह्यान्डसेट विथ टेरिबल ब्याट्री लाइफ होइन हामीले फर्स्ट जेनेरेसन चाहिँ यसरी बुझ्न सक्छौँ एनालग मोडुलेसन अनि एफटिएमए र सर्किट स्विचिङको कुराले हामीले चाहिँ फर्स्ट जेनेरेसनलाई जनाउन सक्छौँ सेकेन्ड जेनेरेसनमा के आयो भन्दाखेरि डिजिटल मोडुलेसन पनि आयो अनि हामीले टाइम डिभिजन र कोड डिभिजन मल्टिपल एक्सेस युज गरेर हामीले कम्युनिकेट गर्न सकियो यो जेनेरेसनमा चाहिँ अब जिएसएम चाहिँ युज भयो होइन हामीले यसको बारेमा 4th च्याप्टरमा पढ्नेछौँ IS-95 होइन एउटा टाइप अफ मोडुलेसन हो होइन शिफ्ट फ्रम एनालग टु भोइस डिजिटल भोइस इन्कोडिङ होइन एनालग इन्कोडिङदेखि भोइस इन्कोडिङ डिजिटल भोइस इन्कोडिङ भएको छ यसमा चाहिँ सिम्पल सर्ट मेसेजिङ सर्भिस पनि एसएमएस पनि इन्ट्रोड्युस भएको थियो र यसमा चाहिँ इफिसियन्सी र क्यापेसिटी एकदमै इम्प्रुभ भयो होइन यसमा चाहिँ अब त्यसपछि चाहिँ के इम्प्रुभमेन्ट भएछ नि 2G मा भन्दाखेरि डिजिटल इन्क्रिप्सन हुने भयो एब्स्ट्रपिङहरू गर्न प्रिभेन्ट गर्यो सिम्पल एब्स्ट्रपिङले प्रिभेन्ट गर्यो बेटर भोइस क्वालिटी विथ इरर करेक्सन अब स्मलर ह्यान्डसेट विथ लङ ब्याट्री लाइफ अनि सिम कार्ड चाहिँ इन्ट्रोड्युस भएको थियो होइन सब्सक्राइबर आइडेन्टिटीको लागि सिम कार्डको प्रयोग चाहिँ 2G बाट भएको छ होइन हामीले त्यो सम्झिन सक्छौँ यति कुरा 3टा कुरा र सिम कार्डको कुरा र सेक्युरिटीको कुरा र अनि एसएमएसको कुरा हामीले सम्झियो भने चाहिँ यो 2G लाई हामीले डिस्क्राइब गर्न सजिलो भइहाल्यो अब 2.5G मा चाहिँ के छ त भन्दाखेरि सर्किट स्विचबाट चाहिँ हाम्रो चाहिँ प्याकेज स्विच टेक्निक चाहिँ युज भएको एउटा 2.5G इन्ट्रोड्युस भएको बेला चाहिँ त्यो युज भयो प्याकेज स्विचिङ अब जिपिआरएस अब स्पिड पनि अब हाम्रो इन्हेन्स भयो होइन अनि 114 kbps सम्म इन्क्रिज भयो अलवेज अन डाटा कनेक्सन होइन इनेबल बेसिक वेब ब्राउजिङ र मल्टिमिडिया मेसेजिङ चाहिँ हाम्रो 2.5G मा भयो र 2.75G पनि भनिन्छ एजको कुराले एडभान्स मोडुलेसन 8PS के ट्रिपल जिपिआरएस स्पिड छैन जिपिआरएस को स्पिड हाम्रो इन्क्रिज गरिदिएको छ 3 गुणाले बढाइदिएको छ होइन 8PS के युज गरेर र स्पिड चाहिँ हाम्रो 3 गुणाले भन्ने बित्तिकै यसलाई इन्टु 3 गरिनु भयो र अथवा 384 kbps सम्म हाम्रो पुर्याइदियो त्योभन्दा बढी पुर्याइदियो होइन अब की टेक्नोलोजी अफ थर्ड जेनेरेसन चाहिँ 2000 को तिर आएको थियो होइन अब यसमा चाहिँ हाम्रो WCDMA युज हुन्छ होइन WCDMA भनेको के हो त हेर्नु पर्यो नि त होइन WCDMA भनेको वाइड ब्यान्ड कोड डिभिजन मल्टिपल एक्सेसको कुरा हुन्छ यो चाहिँ हाम्रो 4th च्याप्टरमा चाहिँ आउँछ होइन अब UMTS को नि कुरा आउँछ UMTS के हो त होइन यो पनि जान्नु पर्यो नि त
युएमटिएस भनेको युनिभर्सल मोबाइल टेलिकम्युनिकेसन सिस्टम होइन, जहाँ एक ठाउँबाट अर्को ठाउँसम्म जुन ठाउँ भए पनि होइन, जहाँ चाहिँ कम्युनिकेसनको फेसिलिटी छ हामीले कुरा गर्न सक्ने सिस्टम आएको छ। सिडिएमए 2000को कुरा पनि यो 3G को कि कुरा हो। अब यसमा सम्झिने कुरा के छ भन्दाखेरि हाम्रो हाई स्पिड टेक्नोलोजी त हुने भयो भोइसको लागि होइन, अनि वाइड ब्यान्ड स्पेक्ट्रम र स्पिड चाहिँ हाम्रो 2 Mbps देखि 21 Mbps सम्म यो 3G मा चाहिँ हाम्रो चाहिँ स्पिड चाहिँ यति रहेछ। अनि ट्रु मोबाइल इन्टरनेट होइन, ट्रु मोबाइल इन्टरनेट चाहिँ हाम्रो 3G बाट सुरु भएको छ होइन। भिडियो कलिङ पनि 3G बाटै कुरा सुरु भयो र स्ट्रिमिङ म्युजिक र स्ट्यान्डर्ड डेफिनेसन भिडियो एसटी भन्ने आउँछ नि त, एसडी होइन एसटी भन्ने आउँछ नि त, 720 पिक्स के भन्छ त्यसलाई, 720 त्यो पनि बिर्सेँ है मैले, त्यति 720p भन्छ, त्यो त्यतिसम्म आउनको लागि एसटी चाहिँ हाम्रो युज हुन्छ। बर्थ अफ एप स्टोर र स्मार्टफोन सिस्टम, एप स्टोर र स्मार्टफोन इकोसिस्टम चाहिँ आएको छ होइन 3G बाट। अब 4G को कुरा गर्दाखेरि बियोन्ड 3G मा चाहिँ हाम्रो 4G 5G र हाम्रो 6G को कुरा आउँछ होइन। 4G मा चाहिँ अल आइपी प्याकेट नेटवर्कको कुरा आयो कि, नो मोर सर्किट स्विचिङ इभन फर भोइस होइन, अल आइपी प्याकेट नेटवर्क आयो होइन। भोइस ओभर यो एलटिई होइन, भोइस ओभर लङ टर्म इभोल्युसनको कुरा होइन आयो। अब ओएफडिएमए युज गर्छ होइन, हामीले 4G को कुरा सम्झिने हो भने ओएफडिएमए सम्झिने, अनि जीबीपीएस इन्टरनेट स्पिडसम्म जान्छ यो 100 मेगाबिट पर सेकेन्ड देखि लिएर 1 Gbps सम्म जान्छ। इनेबल्ड चाहिँ के हुन्छ त भन्दाखेरि हाई डेफिनेसन भिडियो स्ट्रिमिङ, एचडी भिडियोहरू, राइड सेयरिङ एपहरू, म्यासिभ एप इकोनोमी यसबाट सुरु भयो होइन। राइड सेयरिङ एपहरू पनि मजाले चल्ने भयो 4G नेटवर्कबाट होइन। अब 5G भनेको चाहिँ के छ त भन्दाखेरि 3 मेन पिलर भनेको 5G को 3 मेन पिलर के छन् त भन्दाखेरि गिगाबिट स्पिडको कुरा आउने भयो, अल्ट्रा लो ल्याटेन्सीको कुरा आउने भयो र म्यासिभ आइओटी को कुरा आउने भयो। अब टेक्नोलोजी चाहिँ के युज हुन्छ त भन्दाखेरि मिलिमिटर वेभ टेक्नोलोजी, म्यासिभ मिमो टेक्नोलोजी, बिम फर्मिङ टेक्नोलोजीहरू यहाँबाट सुरु भयो होइन। स्पिड चाहिँ के हुने भयो 10 Gbps हुने भयो, ल्याटेन्सी पनि हाम्रो सब मिली सेकेन्ड ल्याटेन्सी हाम्रो भयो होइन। अब इनेबल्स के इनेबल गर्छ भन्दाखेरि अटोनोमस भेहिकल, रिमोट रोबोटिक सर्जरी, स्मार्ट फ्याक्ट्रीहरू यसले इनेबल गर्यो। अब हामीले यो हेर्नको लागि हामीले राखिदिएको छौँ, यो चाहिँ एउटा वेबसाइटको लिङ्क मैले पेस्ट गर्छु होइन। यसमा चाहिँ फर्स्ट च्याप्टरको चाहिँ हेर्न पनि सक्नुहुन्छ, तर आफैले पनि यो चार्ट चाहिँ अहिले चाहिँ यो टेबल चाहिँ हेर्न भर्खर स्क्रिनसट अथवा अरू ठाउँबाट नि हेर्न सक्नुहुन्छ होइन। यो ऱ्यापापोर्टको बुकको समरी हो होइन। 1G बाट 6G सम्म के छन् त टेक्नोलोजी के युज भयो, डाटा रेट, स्विचिङ सर्भिसेस, इक्जाम्पल के छन् त यहाँबाट हेर्न सकियो होइन। पर्सनल वायरलेस कम्युनिकेसन सिस्टम पनि एउटा कुरा हो, यो इक्जाममा अहिलेसम्म सोधेको छैन, त्यही पनि हामीले हेर्न सकियो होइन। यसरी सेलुलर भर्सेस पर्सनल वायरलेस सिस्टम, यसको रेन्ज पनि कुरा आउँछ, कभरेजको कुरा आउँछ, मोबिलिटीको कुरा आउँछ, पावर कन्जम्सनको कुरा आउँछ होइन, स्पेक्ट्रम लाइसेन्सिङ, ब्लुटुथ होइन, ब्लुटुथ र वायरलेसको कुरा आउँछ यसमा,
यसमा 4G र 5G अहिले चलेको 4G र 5G को कुरा आउँछ 3G पनि चलिरहेछ अहिले हैन समरी र की टेकअवेज हाम्रो कुरा गर्दाखेरि यो नै भयो हैन यो मैले धेरै कुरा गर्न र क्विज हेर्ने हो भने हाम्रो अब मेन कुरा भनेको अब यो हेर्ने हो सबभन्दा बढी इभोल्युसन अफ 1G to 3G त हामीले पढिसक्यौं 1G to 3G पढिसक्यौं हैन यो पास्ट पेपरको पनि मैले लिंक चाहियो भने मैले कमेन्टमा राखिदिन्छु डेभलपमेन्ट अफ मोबाइल कम्युनिकेसन इभोल्युसन पाथ टु 3G टेक्नोलोजी यो पनि हेरियो हैन यो पनि हेरियो हैन यो सबै हेरियो रिभर्स च्यानल र फरवर्ड च्यानललाई डिफाइन गरेको हामीले हेर्नु छ इन वायरलेस कम्युनिकेसन रिभर्स च्यानल र फरवर्ड च्यानल चाहिँ के रहेछ त हेर्नुम है ल के रहेछ त रिभर्स च्यानल र फरवर्ड च्यानल भनेको के रहेछ त भन्दाखेरि बेस स्टेसन र मोबाइल स्टेसनको कुरा आउँछ हैन कम्युनिकेसन बिट्विन बेस स्टेसन र मोबाइल स्टेसन कस्तो डिरेक्सनमा हुँदैछ त भन्ने कुरा हो फरवर्ड च्यानल भनेको चाहिँ बेस स्टेसन देखि मोबाइल स्टेसन सम्म कम्युनिकेसन च्यानल जुन हुन्छ त्यो च्यानललाई चाहिँ फरवर्ड च्यानल भनिन्छ त्यसको पर्पस भनेको चाहिँ भोइस डाटा भिडियो कन्ट्रोल इन्फर्मेसन मोबाइल डिभाइसमा पुर्याउने कुरा हो अनि ब्रोडकास्ट सिस्टम इन्फर्मेसन पनि यसले पुर्याइदिन्छ हैन अनि इक्जाम्पल के छ त यसको भन्दाखेरि डाउनलोडिङ अ वेब पेज डाउनलोड गर्दाखेरि रिसिभिङ अ फोन कल रिसिभ गर्दाखेरि वा युट्युब भिडियो वाच गर्दाखेरि रिभर्स च्यानल भनेको चाहिँ फरवर्ड च्यानललाई हामीले डाउनलिङ्क पनि भनिन्छ है बेस स्टेसनदेखि लिएर मोबाइल स्टेसनसम्म आउने कुरा मोबाइल युजरसम्म आउने कुरा हैन त्यो चाहिँ डाउनलिङ्क भयो हाम्रो मोबाइल युजरदेखि बेस स्टेसनसम्म आउने कुरा चाहिँ कम्युनिकेसन हुने कुरा चाहिँ अपलिङ्क कुरा भयो हैन अब सेन्ड्स युजर भोइस डाटा एन्ड इन्फर्मेसन टु बेस स्टेसन अपलोडिङ अ फाइल हैन अब कम्पेरिजन हेर्ने हो भने चाहिँ डिरेक्सनको कुरा त हामीले थाहा नै भइहाल्यो अल्सो कल्डको कुरा पनि थाहा भइहाल्यो ट्रान्समिटर कुन हो रिसिभर कुन हो पनि थाहा भइहाल्यो के क्यारी गर्छ भन्दाखेरि रिभर्स च्यानलले एक्नोलेजमेन्टहरू क्यारी गर्छ यसले चाहिँ कन्ट्रोल सिग्नलहरू क्यारी गर्छ भन्ने कुरा भइहाल्यो अपलोड गर्दाखेरि रिभर्स च्यानल अपलिङ्क युज हुन्छ अपलिङ्क भनेपछि अपलोडिङ भइहाल्यो हैन सम्झिने कुरा डाउनलोड गर्दाखेरि डाउनलिङ्क भइहाल्यो त्यो चाहिँ एफटिआरयु भनेर सम्झिने हुन्छ एफबाट डाउनलिङ्क आरबाट अपलिङ्क हैन अब इजी टु रिमेम्बर भनेको छ र वान टाइम डेफिनेसन पनि यसले दियो त्यसपछि चाहिँ हाम्रो चाहिँ वायरलेसको लगभग सबै क्वेसन पनि समेटियो हैन त्यसपछि यही इन हुन्छ है